जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ नमस्कार म मिलन राई कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग स्थानीय सरकारका गतिविधिका बारेमा चर्चा गर्ने गर्छौँ कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कालीकोट जिल्ला पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवाल आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ नमस्ते अध्यक्षज्यू स्वागत छ तपाईँलाई कार्य धन्यवाद सर नमस्कार तपाईँहरू निर्वाचित हुनुभएको साढे तिन वर्ष चार वर्ष छुन लागिसक्यो हजुर तपाईँले जनतासँग कबुल गर्नुभएका बाचाहरू कतिको पुरा गर्दै हुनुहुन्छ हामी निर्वाचित भइसकेपछि भइसकेपछिदेखि अहिलेसम्मका समग्र काम कारबार र गतिविधिका हिसाबले हेर्दाखेरि धेरै कामहरू पुरा गऱ्यौँ भन्ने लाग्छ पर्सेन्टका हिसाबले त अब त्यो समग्र व्यावहारिक प्रज्ञामा गएपछि बुझिएला तर पनि हामीलाई अहिले के लागिरहेको छ भने कम्तीमा हामी सेभेन्टी फाइभ पर्सेन्ट हामीले पुरा गऱ्यौँ भन्ने लागिरहेका छुन खुसी नै छन् समग्र समुदाय खुसी छ समग्र समुदायलाई हामीले सेवा दिएका छौँ हामी एउटा प्रतिक्रिया कस्तो आउने प्रतिक्रिया धेरै राम्रो छ समस्या छैन हाम्रो पालिकामा मैले दाबाका साथ भन्छु समस्या छैन हामीले एक दुई तिन भनेर औँलामा गर्नै सक्ने गरिन काम पनि गरेका छौँ व्यावहारिक हिसाबले पनि हेर्दाखेरि त्यसपछि समस्या पनि हो हाम्रो गाउँपालिका भनेको समस्यामा पनि छ खास गरी भौगोलिक विकटता छ थुप्रै जटिलताहरू छन् अशिक्षा छ अभाव छ थुप्रै जटिलता र थुप्रै समस्याहरू छन् थुप्रै समस्याहरूको बिचबाट हेर्दाखेरि धेरै ठुलो आशा अपेक्षा आम समुदायले राख्ने कुरा त्यो स्वाभाविक कुरा छ र पहिलो कुरा त स्थानीय तहको निर्वाचन पनि धेरै लामो र ग्याप समयपछि पनि भएको थियो पहिलाको स्थानीय निकाय पनि करिब करिब पन्ध्र बिस वर्ष खाली थियो खालीको बिचबाट हामी एकैचोटि एक स्थानीय तहको अधिकार अथवा सरकारहरू जो तिन तहमा विभाजित भयो राज्य व्यवस्था त्यसको अपेक्षाको बिचबाट गाउँ गाउँमा सिंहदरबार आएको गाउँ गाउँमा सरकार आएको कुरा जुन आम समुदायमा एउटा खालको प्रचार भयो व्यापक भयो त्यो व्यापकताको बिचबाट धेरै ठुल्ठुलो अपेक्षा थियो समुदायको हामी सबैले पनि अपेक्षा गरेका थियौँ बजेटका हिसाबले समग्र काम कारबारका हिसाबले अनुभूति गर्न पाएका छन् त त्यही त म कुराकानी गर्दैछु त्यो धेरै ठुलो अपेक्षा हो तर हामी कस्तो बेला निर्वाचित भयौँ र कस्तो बेला जिम्मेवारी लियौँ भने धेरै ठुलो अपेक्षा भएको बेला तर हामीसँग काम गर्दाखेरि सीमित स्रोत साधन सीमित जनशक्ति सीमित कर्मचारी र सीमित बजेटमा रहेर काम गर्नुपर्ने बिचबाट हामीले काम सुरुवात गरेका थियौँ तसर्थ थुप्रै अभावको बिचबाट हामीले सुरुवात गऱ्यौँ तर हामीले बिस्तारै त्यो सबै कामकारबारलाई व्यवस्थित गर्दै गएका छौँ हामीले कार्यालयका कामकारबारलाई व्यवस्थित गऱ्यौँ जनसमुदायलाई सेवा दिने हिसाबले हामीले व्यवस्थित गऱ्यौँ र हामीले यो कुरा गऱ्यौँ कि हामीसँग का कार्यालय अफिसहरू बस्ने कु समेत थिएन हामीले गाउँसभा समेत एउटा रुखको जरामा बसेर एउटा पिपल चौतारीमा बसेर गाउँसभा सम्पन्न गरेका थियौँ र हामीले निर्देशन के गर्यौँ भने आम हाम्रो जनप्रतिनिधि पङ्क्तिलाई अहिले अफिस हामी कसैले पनि नखोजौँ प्रत्येक झोला झोलामा अफिस बोकौँ झोला झोलामा लेटर प्याड र कागजपत्रहरू र त्यसपछि छापहरू बोकेर हिँडौँ जहाँनिर समुदायले सेवा खोज्छ हामीले त्यहीँनिर दियौँ टेन टु स समय भन्ने कुरा औपचारिकताको कुराहरू होला तर हामीले चौबिसै घन्टा हामीले सेवा दियौँ र जनसमुदायले सेवा प्राप्त गरौँ सेवा प्रदान गरौँ भनेर हामीले निर्देशन गऱ्यौँ त्यो अनुसार समग्र साथीहरू जुट्नुभयो काम कारबारमा केन्द्रित भयौँ र लाग्यौँ र हामीले के भन्यौँ भने हाम्रा दुईवटा अभावहरू दुईवटा जटिलताहरू छन् एउटा स्वभावैले कर्णाली विकटता छ कर्णालीको विकटता र भौगोलिक जटिलता विकास निर्माण लगायतका थुप्रै सवालहरूमा हामी पछि नै अर्कोतिर हामीसँग भौतिक पूर्वाधार सबै हिसाबले हामी पछि छौँ र अर्को हामीसँग कर्मचारी तन्त्र पनि छैन कर्मचारी पनि छैन तर त्यसकै बिचबाट भए पनि हामीले समुदायलाई जवाब दिनुपर्छ हामीले समुदायलाई सन्तुष्टि पार्नुपर्छ र विकास निर्माणका कामकारबार अगाडि बढाउनुपर्छ भन्ने लक्ष्य राखेर हामीले अगाडि बढेका थियौँ त्यो अनुसार अहिले हेर्दाखेरि हामीलाई के लाग्छ भने हामीसँग जनशक्ति थिएन अहिले हामीसँग पर्याप्त मात्रामा जनशक्ति छ कर्मचारी कयौँ लामो समय हाम्रो कार्यकारी प्रमुख प्रशासकीय अधिकृत समेत नभएर कार्यालयका कामहरूमा कयौँ समस्याहरू भए कहिलेकाहीँ लेखापाल नउधाएरका जटिलताहरू भए वडा सचिवहरू भएनन् तर अहिले हामीले त्यो सबै कुराहरू अहिले परिपूर्ति भएको छ हामीले व्यवस्थापन गर्न सकेका छौँ हामीले माग गऱ्यौँ त्यो अनुसारको परिपूर्ति पनि भएको छ अहिले सबैतिर हामीले सेवा दिन सकेका छौँ यो सेवा प्रवाहको क्षेत्रमा अनि भौतिक पूर्वाधार विकास निर्माण लगायतका थुप्रै सवालहरू जो छन् तिनी समग्र सवालहरूमा पनि हामीले के भन्यौँ भने एउटा लक्ष्य बनायौँ हामीले तिन वर्षे लक्ष्य भनेर भन्यौँ हामीले एउटा नारा दियौँ हामीले संयुक्त र पचाल झरना हाम्रो चाहना भन्ने नारामा केन्द्रित रहेर तिन वर्षभित्र हामीले पुरा गर्नुपर्छ भन्ने टार्गेटहरू बनायौँ ल हामीले खानेपानीका स सवालहरूमा कहाँ कहाँबाट सुरुवात गर्ने र कसरी सम्पन्न गर्ने घन्टौँ लाएर खानेपानी लिन जानुपर्ने घन्टौँ लाएर लाइनमा कुरेर बस्नुपर्ने खालको समुदायको समस्या छ योको समस्यालाई हामी कसरी हल गर्न सक्छौँ भन्ने कुराहरू गऱ्यौँ हामीले समग्र गाउँपालिका योजनाहरूलाई तिन प्रकृतिमा विभाजित गऱ्यौँ हामी आफैले गर्न सक्ने त्यसपछि प्रदेश सरकार मार्फत हल पर्ने र सङ्घीय सरकार मार्फत हल गर्नुपर्ने भनेर हामीले तिन प्रकृतिमा छनौट गऱ्यौँ त्यो अनुसारका हामीले सबैतिर व्यवस्थापन र मागका निम्ति हामीले बजेट व्यवस्थापनका निम्ति हामीले माग गऱ्यौँ र सबैतिर त्यो सङ्घले कति गर्न सक्छ सङ्घले गरेको छ परदेशले पनि गरेको छ र हामी आफैले कति गर्न सक्छौँ हामी आफैले सुरुवात तपाईँको गाउँपालिकाको अलिकति त्यो भौगोलिक विकटता पनि भन्नुभयो रोड कनेक्टिभिटी चाहिँ कस्तो छ सडक सञ्जालको अवस्था कस्तो छ सबै वार्ड वार्डमा चाहिँ बाटो पुगेको छ सडक सञ्जालका हिसाबले हेर्दाखेरि हाम्रो ठ्याक्कै तपाईँलाई भन्दाखेरि कर्णाली नदीले भागमा च्यातेको छ एक नम्बर वडादेखि पाँच नम्बरवडासम्मको एउटा भूगोल र एउटा पर साइड पर्छ त्यो जुन कालीकोट र मुगुतिरको सिमानातिर पर्न जान्छ त्यो जुम्ला के अरे जुम्ला र कालीकोटको कालीकोट जिल्लाको मुकामतिर र अनि जुम्ला जिल्लासित सिमाना जोडिन्छ भने अर्को छ नम्बर वडादेखि नौ नम्बरवटासम्मको भूगोल भनेको त्यो अर्को साइडतिर पर्छ सा, <laughs> त्यो साइड भनेको बाजुरा र हाम्रो कालीकोटको राजकोट नगरपालिकातिर जोडिन्छ यसरी हेर्दाखेरि दुई साइडमा दुईवटा किनारामा विभक्त गाउँपालिका छ स्वभावैले भौगोलिक हिसाबले जटिलता यो कारणले पनि अलिकति प्लस छन् हामीसँग समस्याहरू छन् गाउँपालिकाभरिमा पैदल मार्ग गर्ने हो प्रत्येक बस्ती बस्तीमा पुग्ने हो भने प्रत्येक बस्तीमा पुगेर पहिलेकैबाट जहाँनिर जुन बिन्दुबाट सुरुवात गरेको त्यो बु बिन्दुमा घुमेर हामी त्यहाँ पुग्नका निम्ति पन्ध्र दिन बराबर लाग्छ हामीलाई समय भौगोलिक जटिलता छ हामीसँग त्यो हिसाबले हेर्दाखेरि समस्या त्यहाँनिर छ तर त्यसको बिचबाट पनि हामीलाई एक साइडतिरबाट कर्णाली करिडोरले छोएको छ हाम्रो कर्णाली किनारै किनार हुनुको नाताले हामीले त्यसैबाट नै सडक विस्तार गर्ने हो चारैतिर लैजाने हो र हामीले निर्वाचन सुरुवात गर्दाखेरि हामीले सबै ठाउँ पैदल यात्रा नै सुरुवात गरेका हौँ र हामीले सम्पन्न त्यसरी भएको थियो तर अब अहिले हेर्दाखेरि के लाग्छ भने हामीले प्रत्येक वडामा हामीले सडक सञ्जाल पुर्याइसकेका छौँ बाँकी केवल तिन नम्बर वडाको आधा भूगोलसम्म पुगेको छ अब हामी प्रत्येक वार्डमा जेठसम्म जेठसम्म हामी तिन गाडी पुऱ्याइसक्छौँ गाडी भन्नाले बाइकहरू पुग्ने गराएका छौँ किनभने कर्णाली नदीका कारण सबैतिर गाडी पुर्याउन सक्ने त भएनौँ गाडी चाहिँ कहिले नदी छ हामीले तुरुन्तै पुलको शिलान्यास गरिसकेका छौँ पुलको सुरुवात गरेका छौँ यो अबको दुई वर्षभित्र पुल सम्पन्न गर्ने कुरा टार्गेट लक्ष्य त्यहाँ राखिएको छ पक्की पुलको सुरुवात भएको छ यो पनि एउटा प्लस काम हो हाम्रो तसर्थ सबैवटाहरूमा अहिले हामी अब अर्को चुनावमा आउँदाखेरि अर्को चुनावमा जानेहरूका निम्ति गाडी रिजर्भै गरेर चुनावमा जानुपर्ने वातावरणको सिर्जना भएको छ यो हाम्रो उपलब्धि हो जस्तो लाग्छ तपाईँको गाउँपालिकाको नाम नै पचाल झरना हजुर झरना भनेपछि पर्यटकीय क्षेत्र नै एकदमै त्यो पचाल झरनालाई बनाउनु खोज्नु भएको छ हजुर होइन त्यहाँसम्म चाहिँ पुग्नलाई कतिको सहज असहज बाटो चाहिँ कस्तो बनाउँदै हुनुहुन्छ अनि त्यहाँदेखि जाने पर्यटन पर्यटकहरूलाई चाहिँ बस्ने खाने को व्यवस्था गाउँपालिकाले कसरी विकास गर्ने चाहिँ योजना बनाउँदै हुनुहुन्छ एकदम ठिक पोइन्टमा कुराकानी गर्नुभयो तपाईँले यहाँनिर के हो भने सबभन्दा पहिला त मैले यो विषयमा दुःख व्यक्त गर्नुपर्छ किनभने पचाल झरना नामाकरण भएको छ पचाल झरना गाउँपालिका छ र झरना पनि छ तर मैले दुःख व्यक्त हेरेर किन गर्न खोजेँ भने त्यो त देशको एउटा सम्पत्ति हो नि पचाल झरना देशको एउटा सम्पत्ति हो हामीले दाबी गरिराखेका छौँ कि यो एसियाकै अग्लो झरना हो भनेर हामीले दाबी गरिराखेका छौँ हाम्रो मापन त्यहाँको समग्र देशले पुष्टि त्यो गरेको छ तर विडम्बना भन्नुपर्छ कि पचाल झर्ना भन्ने हाम्रो सम्पदा सूचीमा भेटाएनौँ हामीले हाम्रो देशभित्र के के छ भन्ने कुरा त हाम्रो देशको समग्र रेकर्डमा हुनु पऱ्यो नि त त्यो छैन पर्यटनमा पनि छैन कहीँ पनि थिएन गाउँमा पनि त्यो चेतना भएन कि सामान्य छ किन ओजेलमा पर्यो ओजेल पचा, ओजेलमा पर्नुको कारण म दुई तिनवटा छन् मैले भन्छु एउटा त हाम्रो विकर्ता पछौटे पेन पछाडि पर्यौँ हामी विगतदेखि काठमाडौँबाट कर्णाली कति टाढा छ भन्ने सवालमा पनि एउटा यो पुष्टि हुन जान्छ काठमाडौँ वरिपरि सत्ता केन्द्रीकृत भयो विगतमा हरेक बस्तीहरूमा हरेक विकट स्थानहरूमा कहाँ के छ भन्ने कुराको रेकर्ड नै आएन यहाँ त्यो कारणले त्यो यहाँ आएन अर्को हामी आफ्नै कमजोरी र समस्या कहाँ भने हामीले सामान्य सहरो भन्यौँ बचाल सहरोको रूपमा भनिन्थ्यो र नामाकरण गरिन्थ्यो तर पछिल्लो चरण हामीले के भन्यौँ भने यो त सहरो मात्रै होइन यो झर्ना <laughs> हो झरनाको रूपमा गर्नुपर्छ यसको कति रहेछ लम्बाइ कति छ अरू कति छ नापाउँ नापोल्यौँ भनेर मान्छेले सामान्य स्थानीय स्तरबाट सुरुवात गरेर त्यहाँ स्थानीय डोरी उनको डोरी लगेर त्यसको डोरीबाट नापेर वैज्ञानिक मापन ना, चाहिँ भएको छैन अहिलेसम्म नै नै म कुराकानी गर्दैछु स्थानीयले उनको डोरीबाट नाप्यो करिब चार सय मिटर बराबरको लामो छ भनेर भन्यो त्योभन्दा पछि हामीले तुरुन्तै के गर्यो भने स्थानीय सरकार भइसकेपछि हामीले तुरुन्तै पहिलो काम हो स्थानीय सरकारको पहिलो काम भनेको पचासजनाको हामीले पदयात्रा गऱ्यौँ पदयात्रामा सम्पूर्ण जनप्रतिनिधि जनसमुदाय पराविधिक पत्रकार सुरक्षाकर्मी हामी सबै पुग्यौँ झरनासम्म असाध्य अप्ठ्यारो बाटो छ त्यहाँ पुग्यौँ र त्यसको मापन लियौँ हामीले जिपिएस मार्फत नापन मापन गऱ्यौँ र जिपिएस मापन ना के अरे मापन लिँदाखेरि नै तिन सय एकासी मिटर अग्लो भनेर पुष्टि गरेको कुरा हो अनि त्यसपछि नै हामीले तुरुन्तै के गर्यौँ भने यो तिन सय एकासी मिटर हो अब नेपालको यो अग्लो झरना हो एसियाकै अग्लो झरना हो यो यो कायम गरिनुपर्छ यदि हाम्रो विश्वास हुन्छ भने हामीले मापन गरेकोलाई घोषणा गरिदिनु पर्यो यदि हाम्रो विश्वास हुँदैन भने सङ्घीय सरकारले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि पर्यटन मन्त्रालयले गर्ने हो कि पुरातत्व विभागले गर्ने हो कि पर्यटन बोर्डले गर्ने हो कि यो कुराको पुष्टि गरेर कायम गरेर यो घोषणा गरियोस् भनेर हामीले प्रदेश सरकारलाई पत्रचार गऱ्यौँ त्यसपछि पर्यटन मन्त्रालयलाई गऱ्यौँ र चारैतिर गरिसकेपछि अहिले पछिल्लो चरण मैले सम्झिनुपर्छ यहाँनिर स्वर्गीय पर्यटन मन्त्री के अरे रविन्द्र अधिकारी उहाँ मार्फत भेटघाट भएर उहाँले एउटा प्रक्रियामा फाइल अगाडि बढाइसकेपछि चौसठ्यौँ गन्तव्यमा देशभरिका सय गन्तव्यमध्येको चौसठ्यौँ गन्तव्यमा पचास झरना पनि छ है भनेर कायम गर्नुभयो त्यो मार्फत एउटा प्रक्रियामा अगाडि बढेको छ र त्यसपछि हामीले के भन्यौँ भने अब झरनाका निम्ति दुई तिनवटा कुराहरू एउटा झरनासम्मका भएको गाउँसम्म पुग्नका निम्ति सडक यात्राको कुरा mm -hmm. त्यो गाउँबाट झरनासम्मका निम्ति पदमार्गको कुरा mm -hmm. यो दुईवटा कुरालाई हामीले सुरुवात गरेका mm -hmm. छौँ पदमार्ग हामीले रेलिङसहितको बाटो भन्यौँ भिर पनि छ अप्ठ्यारो बाटो जटिलता छ mm -hmm. रेलिङसहितको बाटो हामीले निर्माण गरेका छौँ र त्यो आधा प्रक्रियामा छ त्यसपछि थप प्रक्रिया अगाडि बढाउनका निम्ति हामी सुरु सुरुवात गर्दैछौँ हामीले त्यही उसमा झरना जाने बाटोमै नजिकमै हामीले एउटा शहीद पार्क पनि हामीले निर्माण गरेका छौँ त्यसपछि होमस्टे पनि हामीले सुरुवात गरेका छौँ त्यहाँ होमस्टे पनि बनिसकेको छ र अब थप काम त्यसलाई व्यवस्थित गर्नका निम्ति हामीले प पर्यटन मन्त्रालय मार्फत हामीले थप माग गरेका छौँ हामी त्यसका निम्ति स्थानीय तहको तर्फबाट हामी साझेदारी पनि गर्न तयार भनेर हामीले त्यो पनि घोषणा गरिसकेका छौँ पाँच करोडको लागतमा त्यहाँ के के हुन्छ संरचना बन्ने भन्ने कुराको निचोट भएको छ त्यही निचोट र निष्कर्षमा रहेर अहिले सायद प्राविधिक समग्र अध्ययन गरेर थप त्यहाँका केही निर्माण गर्नुपर्ने फिल्डहरू त्यसपछि अनि मन्दिरहरू अनि प्रतिक्षालयहरू लगायत त्यहाँसम्मको रेलिङसहितको बाटो फाइनल गर्ने गरिन समग्र प्रक्रिया अगाडि बढेका छौँ त्यति मात्रै होइन हामीले के भनेका छौँ भने एउटा त्यहाँ आवश्यकता आज त्यहाँको भूगोल त्यहाँको वस्तुस्थिति अनुसार हेर्दाखेरि एउटा बन्जी पुलसहितको आवश्यकता छ भनेर हामीले भनेका छौँ र ती समग्र निर्माणका निम्ति पनि अगाडि बढ्न खोजिरहेका छौँ अध्यक्षज्यू मैले अर्को कुरा के जोड्न चाहेँ भने तपाईँको गाउँपालिकामा तपाईँ निर्वाचित भएपछि जनताको जीवनस्तर उकास्ने प्रकृतिको त्यस्तो केही कामहरू गर्नुभएको छ खास गरी जनजीवनका हिसाबले हेर्दाखेरि असाध्य अस्तव्यस्त अवस्थामा छ अभाव छ कसरी व्यवस्थित बनाउने त र समस्याहरू छन् त्यस्तै हामीले दुई तिनवटा कुराहरू केन्द्रीकृत गरेका छौँ त्यहाँ एउटा हामीले हाम्रो समग्र गाउँपालिकाको भूगोल प्रकृति त्यहाँको माटो हावापानी के हो त्यसको परीक्षण गरौँ भनेर हामीले सुरुवातमा परीक्षण गरेका छौँ केही विज्ञहरूलाई त्यहाँ केन्द्रीकृत गरेर र हामीसँग तिनवटा खालको भूगोल छ त्यहाँ एउटा सबभन्दा माथिको लेकाली भूगोल छ अर्को बिचको पहाडी भूगोल छ र अर्को नदी किनारको तराईसँग मिल्ने भूगोल पनि छ हामीसँग तिनवटा प्रकृतिको तिनवटा फरक फरक उत्पादन गर्न सकिने र फरक फरक व्यवस्थित ढङ्गले अगाडि बढ्न सकिने अवस्थामा हामी छौँ तसर्थ त्यो भूगोलमा विगतदेखि कस्तो खालको छ भन्नुहुन्छ भने टुक्रे उत्पादन छ विकेन्द्रीकृत चेतना छ समुदायको लेखमा एउटा स्याउको बुट्टु पनि रोप्नु चाहन्छ समुदायले बिचको गाउँ घर गाउँघरहरूमा तरकारी उत्पादन लगायतका काम कार्बाहरू पनि गर्न चाहन्छ mm -hmm. त्यसपछि तल नदी किनारमा धान रोप्न पनि चाहन्छ एउटा mm -hmm. सुन्तलाको बुट्टा पनि लाउन चाहन्छ mm -hmm. पशुपालनका हिसाबले एउटा बाख्रो पनि पाल्न खोज्छ एउटा गाई पनि पाल्न खोज्छ अनि mm -hmm. एकल गोरु पाल्न खोज्छ सबैको दैनिक जीवनयापन त्यसैमा के निकिच्छ विगतदेखिको निरन्तरतामा आउँदाखेरि असाध्यै टुक्रेर यो निम्न पुँजीवादी किसान छ हामीसँग बढी त्यसो भए हुनाले अलिकति विकेन्द्रित खालको चेतनामा त्यहाँको समुदाय छ त्यसैले त्यसलाई कसरी बदल्ने भन्ने कुरा हाम्रो सबभन्दा बढी अहिले हामी ध्यान त्यहाँ केन्द्रित गरेका छौँ हामीले के भन्यौँ भने अब गाडी पुग्दैछ सडक पुग्दैछ विकास पुगेको छ अब हामी अलिकति व्यावसायिक हिसाबले सोचौँ रोजगारीको हिसाबमा पनि कुरा गरौँ त्यही त मैले भन्दैछु व्यावसायिक हिसाबले सोचौँ त्यसो हुँदा नै हामीले के भन्यौँ भने अब अलिकति एउटा केरा मात्रै रोपेर भएन एउटा सुन्तला मात्रै रोपेर भएन एउटा स्याउ मात्रै लगाएर भएन पकेट हामीले बदलौँ भनेर हामीले के भनेका छौँ भने पकेट भाँ भाँ एक वडा एउटा पकेट क्षेत्र त्यहाँको उत्पादन मुख्य के हो त्यसैलाई पकेट क्षेत्रको रूपमा विकास गरौँ भनेर अहिले हामीले जस्तै मानौँ कि तिन नम्बरवटालाई स्याउ पकेट क्षेत्र त्यो झर्ना भएको ओडा पनि हो त्यहाँ स्याउ पर्याप्त फल्ने स्थान पनि हो लेकाली भूगोल भएको रेट पाण्डा समेत भएको स्थान हो <coughs> त्यो त्यसो हुनाले त्यसलाई स्याउ पकेट क्षेत्र भनेर भन्यौँ <coughs> सात नम्बरवटा छ त्यसलाई हामीले सिमी पकेट क्षेत्र भनेर भनेका छौँ <coughs> त्यस्तै अन्य केही तरकारी पकेट क्षेत्र भनेर भनेका छौँ आफ्नो ओडा र पहिचानको आधारमा पकेट क्षेत्रको रूपमा हामीले विकास गरेका छौँ र अब अलिकति व्यवसायिक हिसाबले सोच्ने कि भनेर मान्छेहरू अब त्यहीँ केन्द्रीकृत भएका छन् र अलि त्यहाँ पर्याप्त लगानी अनि त्यसपछि त्यसको अलिकति केही तालिमहरू पनि गर्नुपर्ने तिनीहरूलाई प्रशिक्षित पार्ने किनभने परम्परागत चलनबाट आएका छन् कहिले होइन हामीले सुरुवात गरेका छौँ हामीले गत साल केही तालिमहरू सुरुवात गऱ्यौँ केही व्यावसायिक तालिमहरू सुरुवात गऱ्यौँ सिलाइकटाइदेखि अन्य तालिमहरू च्याउ खेतीको सुरुवात गरेका छौँ स्याउ अहिले त्यहीँ उमारिसक्यो जो विगतमा जस्तै मान्छेले एउटा पुरानो उखान पनि छ बाहुनले कहिले च्याउ खायो भन्ने खालको उखान पनि थियो च्याउदेखि धेरै टाढा नजिक नहुने मान्छेहरू पनि थिए तर अहिले बाहुन गाउँमा नै नेउपाने बस्तीमा नै अहिले च्याउ खेतीको सुरुवात गरेका छन् र तिनले व्यञ्जन व्यापार गर्न सुरुवात गरिसके भनेपछि त्यसको उत्पादित सामग्री कृषकहरूको उत्पादित सामग्रीले चाहिँ बजार चाहिँ कतिको त्यो बजार बजार अब त्यहाँ बिस्तारै सुरुवात हुँदैछ बजारका पनि त्यहाँको बजार अनुसार अहिले हामीले पुर्याउन सकिरहेका छैनौँ त्यहीँको बजारलाई पनि तर अब यदि उत्पादन बढ्यो र त्यसपछि त्यसको उ भयो भने त्यसलाई हामी सरुमघामसम्म त्यसपछि सुर्खेतसम्म सप्लाई गर्ने व्यवस्था पनि गर्नुपर्छ र अगाडि बढ्नुपर्छ त्यसरी हामीले जोडिरहेका गाउँपालिकाले त्यो व्यवस्था गरिदिन्छ त त्यो हामी गर्छौँ त्यो सुरुवात गर्छौँ र व्यवस्थित गर्छौँ त्यो सबै कुरालाई समुदायले त्यहाँसम्म सहर गाउँबाट सहरसम्म जोड्ने गरी त्यो विकास गर्न खोजिरहेका छौँ अर्को हामीले के गरेका छौँ भने त्यहाँ हामीसँग अलिकति भूगोल फराकिलो भूगोल जङ्गल त्यसपछि अनि केही फराकिला घाँसे मैदानहरू पनि भएको हुनाले हामीले के भन्यौँ भने यहाँ पशुपालनका लागि पनि उपयुक्त छ भेडा पाख्रा अलिकति पर्याप्त पालौँ दुई चारवटा चार पाँचवटा मात्रै होइन अलिकति स्केलमा पालौँ भनेर भन्यौँ अन्त हामीले mm -hmm. घोषणा के गर्यौँ भने अघिल्लो वर्षबाट हामीले घोषणा के गर्यौँ भने ल पचासवटा पाल्नुहोस् है पचासवटा तपाईँहरूको खसीका टाउका गनियो भनेपछि तपाईँहरूलाई एक हजार मासिक भत्ता दिइन्छ गोठाले भत्ता दिइन्छ भनेर भन्यौँ यदि सयवटा तपाईँहरूले पुर्याउनु भयो भने तपाईँहरूले दुई हजार दिइन्छ भनेर हामीले घोषणा गऱ्यौँ र त्यो दिनु दिनु पनि सुरुवात गऱ्यौँ तर अब मान्छे कहाँ पुग्यो भने हिजो बिसवटा भएको मान्छेले अब पचासवटा कसरी पुर्याउने चालिसवटा भएकोले अब मेरो दसवटा मात्रै छ त्यो कसरी पुर्याउने भनेर अहिले अलिकति प्रतिस्पर्धा त्यहाँ पालनमा पनि सुरुवात भएको छ त्यो पनि व्यवस्थित भएको छ करिब चालिस पैँचालिसजना सुरुवातमा गर्दाखेरि बिस पच्चिसजना थियो मान्छेहरू तर अहिले चालिस पैँता चा। चा के अरे सत्तालिसको गत साल हामीले सत्तालिसजनालाई दियौँ त्यो गोठाले भत्ता अब अहिले त्यो फेरि थप बढ्दै गइरहेको छ यो पनि एउटा सुरुवात हो जस्तो लाग्छ मलाई त्यहाँको जीवनस्तर उकास्ने र व्यावसायिक हिसाबले सोच्नका निम्ति हामीले केही सुरुवात गरेका छ मैले अर्को कुरा पनि जोड्न चाहेँ खानेपानीको अवस्था कस्तो छ किनभने अब दुर्गम गाउँहरूमा चाहिँ जनताले स्वच्छ खानेपानी नपाइरहेको हुनसक्छ हजुर तपाईँको गाउँपालिकामा के छ खानेपानीको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ कतिको स्वच्छ चाहिँ पिउने पानी पाउँदैछन् जनताले हो त्यो अलि अभाव नै छ हामीसँग खानेपानीको अभाव नै छ घन्टौँ धारामा लाइन लाएर बस्नुपर्ने घन्टौँ टाढा गएर लाइन नलाग्ने दिन कहिले आउँछ हो त्यही म भन्दैछु त्यो हाम्रो अवस्था हो तर हामीले के भन्यौँ भने अब सुरुवात गरौँ पालिकाबाट हामी कति सक्छौँ हामी सक्छौँ अनि प्रदेश मार्फत केही कामहरू गर्नुपऱ्यो अलिकति विरेत खालका गरिदिनु पऱ्यो भने हामीले सुरुवातमै के गर्यौँ भने हाम्रो पालिकाबाट चारवटा वडामा सुरुवात गऱ्यौँ एक घर एक धारा भनेर सुरुवात गऱ्यौँ अब अहिले कुनै कुनै ठाउँमा त एक घर एक धारा होइन एक घर दुई धारा भएको छ हाम्रो किनभने बस्ती दुईवटा छ उनीहरूको माथि पनि बस्नुपर्छ तल पनि बस्नुपर्छ माथिको बस्तीलाई पनि पानी चाहिन्छ तलको बस्तीलाई पनि चाहिन्छ तर एउटै गाउँ छ महिना तल छ महिना माथि बस्ने खालका त्यहाँका वस्तुगत वातावरण छ हामीसँग uh -huh. त्यसो हुनाले अब एक घर एक धारा होइन कि एक घर दुई धारा भइसक्यो अब केवल हामीले वडा बाँकी छ वडा uh -huh. नम्बर तिन र वडा नम्बर पाँच बाँकी छ अरू सबै ठाउँमा एक घर एक धाराको निम्ति केही ठाउँमा सम्पन्न भइसकेका छन् केही प्रक्रियामा छन् र प्रक्रिया अगाडि बढिसकेका छन् अब यो तिनवटा दुईवटा वडामा पनि तिन वडा र पाँच नम्बरमा पनि हामीले तुरन्तै सुरुवात गर्ने गरीन हामी सोच्दैछौँ अब यो सबै प्रक्रिया सम्पन्न गरेर अब हामी कहाँ पुगेका छौँ भने अब हामी आ, यो वर्षको आउने वर्षको असोजदेखि मङ्सिरसम्म हाम्रो गाउँपालिकालाई सरसफाइयुक्त गाउँपालिका घोषणा गर्ने तयारीमा छौँ हामी टोयलेट पनि व्यवस्थित गरेको छ बाथरुम पनि व्यवस्थित गरेको छ र धारा पनि व्यवस्थित गर्यो यो तिनटै कुरा व्यवस्थित भयो त्यसपछि भाँडामा मान्छे त्यो जुठान पनि व्यवस्थापन गरेको छ भाँडा राख्ने च्याङ पनि बनाएको बनाएको छ र समग्र व्यवस्थापन गऱ्यो भने गाउँपालिकालाई सरसफाइयुक्त गाउँपालिका घोषणा गर्न सकिन्छ भन्ने ए उद्देश्यका साथ हामी समग्र काममा लागेका छौँ त्यसको निम्ति हामीसँग सहकार्यका हिसाबले रेड क्रसले पनि गरिराखेका छ सा। हामीसँग विगतको एउटा परम्परा के थियो भने कर्णालीमा खास गरी एउटा उखान छ गाउँ आयो गु आयो भन्ने उखान छ गु नभेटिएसम्म गाउँ कति टाढा हो कति टाढा हो भन्ने खालको हुन्थ्यो जब गाउँ गु आयो त्यसपछि गाउँ आयो भन्ने उखान थियो अहिले त्यो पहिचान मेटेको छ शौचालय व्यव व्यवस्थित भएका छन् सुरुवात भएका छन् मान्छेले वन दिशा बस्ने मन लाग्यो भने पनि दौडेर घर आएर घर कतिखेर पुगाउँला र म टोइलेट छिराउँला भन्ने खालको वातावरण सिर्जना भएको छ यो पनि एउटा रूपान्तरण हो जस्तो लाग्छ कार्यक्रमको अन्तिमतिर पनि छौँ हामी होइन तपाईँले अब आफ्नो कार्यकाल सकि सकिँदासम्म अठोट गर्नुभएका कामहरू हुन्छ नि यो काम चाहिँ म मेरो कार्यकाल सकिँदासम्म म यो कामहरू सक्छु भनेर अठोट लिनुभएका कामहरू के के हुनसक्छन् हामीले अठोट लिएका कामका हिसाबले हामीले पहिलो अठोट के भनेका थियौँ भने यो झर्नालाई स्थापित र व्यवस्थित गर्ने भनेका थियौँ त्यो प्रक्रियाको सुरुवात गरेका छौँ र यसलाई हामी जसरी पनि सम्पन्न गरेर छोड्छौँ भन्ने हाम्रो अठोट छ हामीले प्रत्येक वडामा सडक सञ्जाल विस्तार गर्ने भनेर भनेका थियौँ हामी त्यो विस्तार गर्दैछौँ र सम्पन्न हुन्छ यो जसरी पनि हुन्छ यो समस्या छैन अब हामीसँग हामीले प्रत्येक वडामा खानेपानीको व्यवस्था गर्ने भनेका थियौँ त्यो घोषणा गरे अनुसार अगाडि बढ्यौँ त्यो पनि सम्पन्न भएको छ हामीले विद्युत विस्तार गर्ने कुरा के अरे विद्युत पुर्याउने कुराकानी गरेका थियौँ हामीले हम हाम्रै कार्यकालमा विद्युत निकालेर चारवटा हामीले झलमल्ल ढङ्गले चौबिसै घन्टा बत्ती नजाने गरी हामीले बालिसकेका छौँ अरू सबै ठाउँमा विस्तार गर्ने गरी प्रक्रियाको सुरुवात गरेका छौँ र हामी अगाडि बढ्दैछौँ विद्युतका हिसाबले पनि प्रत्येक सिँचाइ आयोजनाहरूलाई व्यवस्थित गर्ने र मुहानमा भएको जति पानी छ त्यति पानी किसानको खेतसम्म पुर्याउने गरी सब रह, ती सबै सिँचाइ कुलाहरूलाई व्यवस्थित गर्नुपर्छ र पक्की बनाउनुपर्छ भनेका थियौँ ती सबै हामी पक्कीतिर अगाडि बढिसकेका छौँ यो हामी सम्पन्न गर्दैछौँ स्वास्थ्यका हिसाबले प्रत्येक वडावडामा स्वास्थ्य इकाइको हामीले घोषणा गरेका छौँ जो साविक गाविसका तिनवटा स्वास्थ्य चौकीका भरमा स्वास्थ्य सञ्चालन थियो अब हामीले नौवटै वडामा स्वास्थ्य चौकीको स्थापना गरिसकेका छौँ शिक्षा ती सबै ठाउँ बर्थिङ सेन्टर सहितको व्यवस्थापन गर्ने गरीन हामीले थप सुरु व्यवस्थापन गरिसकेका छौँ uh -huh. त्यति मात्र होइन हामीले यस्ता भूगोल छुटेको बस्ती चारैतिरबाट छुटेको नयाँ बस्तीमा समेत स्वास्थ्य सेवा दिनुपर्छ भनेर हाम्रो गाउँपालिकाभरिमा दसवटा स्वास्थ्य इकाइ सञ्चालन गरेका छौँ शिक्षाको सन्दर्भमा व्यवस्थित गरौँ भन्ने सोचका साथ जो पढ्न मान्छेले रुचि नहुने मतलब नगर्ने जसरी पनि पास भइहालिन्छ सरहरूले एसीमा समेत बोर्डमा लेखेर चिट चिटचोराइहाल्नुहुन्छ भन्ने खालको मान्यता थियो हामीले त्यसलाई चेन्ज गरेका छौँ अहिले अनिवार्य आफै नपढेसम्म हुँदैन भन्ने कुरा यो अल पास गर्ने नीति जो छ हामीले त्यसका विरुद्धमा हामी लाग्यौँ पासलाई पास फेललाई पास फेलै गरेर अगाडि बढौँ बरु केही पनि हुन्न भनेर भन्यौँ टाइल्डली पढाइ गर्न सुरुवात गरेका छौँ आया हाजिर नहुने गएको गैल नहुने खालको परिपाटी जो थियो त्यसलाई हामीले अन्त्य गरेका छौँ तसर्थ त्यो हिसाबले हेर्दाखेरि पाँच क्लासको विद्यार्थी त्यसपछि आठमा हामीले गाउँपालिका स्तरीय परीक्षा लिने गरेका छौँ त्यसले गर्दा तलैबाट यो त गाउँपालिका स्तरको बोर्ड परीक्षा छ है त्यहाँ त हामी अलिकति ध्यान दिएर पढ्नुपर्छ भन्ने खालको विद्यार्थीहरूमा जागरण पैदा भएको छ अनि प्रत्येक भौगोलिक विकटताका का कारण हामीले के पनि भन्यो भने सङ्ख्या कति छ त्यो आफ्नो ठाउँमा हुँदै गर्ला तर प्रत्येक वडावडामा माभिको आवश्यकता हो र मावि स्थापना गर्नुपर्छ भनेर प्रत्येक वडावडामा नौवटै वडामा माभि सञ्चालन गरेका छौँ हामीले र त्यसपछि ती सबै माभिहरूमा पनि मान्छेहरूमा कस्तो खालको चेतना छ भने एउटा त एसी अलपास गर्ने खालको हुने भयो त्यसपछि त अब क्लासै नपढे पनि हुन्छ एघार बाह्र किन पढिराख्नु पऱ्यो भन्ने खालको विगतमा मान्छेहरू हुँ कालीकोटबाट या काठमाडौँसम्म नेपालसम्म आउने विद्यार्थी पढ्ने विद्यार्थी क्याम्पस पढ्ने खालको सिस्टम जो थियो त्यो पछिल्लो चरण हराउँदै पनि गएको छ एसएलसी पास भएपछि सकियो भने जस्तो मान्छेहरूको बुझाइ हुन्थ्यो हु। अब अनिवार्य एघार बाह्र पनि अनिवार्य स्कुल नियमित स्कुलको रूपमा पढ्ने र अगाडि बढ्ने भनेर भनेका छौँ ती सबै काम कारोबारहरू हामी व्यवस्थित गर्दै गएका छौँ अब अहिले आउँदाखेरि हामीले के भन्यौँ भने पछिल्लो चरण यो लोकसेवा आयोगमा हाम्रो पढाइ कमजोर भयो विद्यार्थी कमजोर भयो त्यस लोकसेवा आयोगमा पनि हेर्दाखेरि धेरै विद्यार्थीहरूले नाम निकाल्न सकेन अहिले हामीले के भन्यौँ भने पछिल्लो चरण आउँदाखेरि अब लोकसेवाको तयारी कक्षाको ट्युसन समेत पालिकाले पढाइदिने भोलि पर्सि मात्रै सुर्खेतमा विद्यार्थी झारेका छौँ हामीले त्यहाँ दक्ष शिक्षक पनि भेटिँदैन ट्युसन सेन्टर पनि त्यो खालको छैन सुर्खेतमा कालीकोटको पा हाम्रो पालिकाको विद्यार्थी झारेर भोलि मात्रै हामी ओपन गर्दैछौँ र त्यसबाट कम्तीमा केही न केही विद्यार्थीहरूले लोकसेवामा नाम निकाल्नु पालिकाको एउटा पहिचान दिउन् भन्ने सोचका साथ हामी लागेका छौँ तसर्थ शिक्षा स्वास्थ्य रोजगार कृषि लगायतका समग्र काम कारबारलाई कसरी का व्यवस्थित गर्ने भन्ने सोचका साथ नै हामी लागि अध्यक्षज्यू अब तपाईँको कार्यकाल सुखद रहोस् अठोट गर्नुभएको काम सबै पुरा होस् कार्यक्रममा समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद छ तपाईँ र तपाईँको टेलिभिजनलाई पनि हाम्रो चाहना पनि त्यो छ सुखद व्यवस्थित गरौँ व्यवस्थापन गरौँ र राम्रो होस् भन्ने हाम्रो चाहनाका साथ नै अगाडि बढिरहेका छौँ नमस्ते नमस्ते कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कालीकोट जिल्ला पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवाल कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हस्त धन्यवाद नमस्ते